गोपाल बाबाको नाम के हो? ए खडानन्द बुवाको मामाको बुवाको नाम खडानन्द हजुर हजुरबाको नाम ईश्वरी बुढा आमाको नाम हजुरआमाको नाम चन्द्रकला बजे बा खडानन्द मामा आज कस्तो भयो रमाइलो भएछ हजुर चाहिएसम्मको रमाइलो भयो हजुरबाको नि हजुरबाको मैले भनेको लेकिन चन्द्रकला हजुर हजुरबाको चन्द्रकला हजुर सुन्नु न हजुरबाको उसको हजुरबाको त बालाई त बिर्सनु मामा कहाँ छ हजुरबाको नाम के हो सीतालाई थाहा छैन शशिधर हजुर आमा हेरि यहीँ पहिले नि सीतालाई सोधुला भनेको थिएँ अब हामी जान्छौँ आयो नि।